जानु पर्यो यार। माछा मार्न आएको हजुर। अब भिर खसेर माछा मारेर आइन्छ। बाटो नि फेरि यति डेन्जर छ कि डाँगा वाहन इलान कहाँ रहने का डाँगा टेकदेखि दिन ओहो बाटो त खतरा छ त यार। डेन्जर नाकै छ। एकैचोटि तल पुग्ने हो कि एरिया चिप्लिन्छ कि भन्ने कुरो हो कि यहाँ त। रातो माटो चिप्लो बाटो भनेको यही हो। माइल अघि झरेर रहेछ क्या यताबाट। बाटो पनि यार कुनै गतिलो छैन यार। ओहो यो सेती रिभर है, सेती रिभर। अब सेतीमा फिसिङ गर्न आएको। हेरौँ कति माछा मारिन्छ। यार oh my god. जाला बुढा अल्छ्यो। साथी आउँदैछ। बाटो चाहिँ खतरै छ के। यति दुःख छ यार माछा मार्न यार। यति दुःख, इतना दुःख माछा मार्नलाई। आज सहर मार्न आएको। सहर पार्ने सहर। सहर माछा मार्ने सहर। सहरको रहर पुरा हुन्छ आज। जलकपुर सहर। बुढा कहाँ हरायो? ओ यो भिरबाट झरेको है माथिबाट। ओहो यार बाटो चाहिँ डेन्जर। सहर मार्न आउँदा आफै मरिन्छ यो डेन्जर छ। ल अब फिसिङ स्पट आउनु लाग्यो। हो थोरै छ यो ठाउँमा चाहिँ। बडो जलकपुर लाग्छ। जलकपुर हान्न आएको यहाँ। बाटो त बाटो छ यार। खुवाहरू उल्टा सुतेछ। मामा हौ कता हौ यार। ल यही हो सेती रिभर। मले उड्यो। यार कता गयो बुढो? ला बुढो त लास्टै टाइम लगाएको थियो यार। ओ पहिला जाल हान्यो। जालमा माछा पर्छ पर्दैन हेरौँ है त। र जाल छप्काएर बल्छी खेलिन्छ। अब यति डेन्जर छ यहाँ।
यो ठाउँमा ल हेर्नुहोस् लुकी लुकी बगेको छ। ओह बुढा त बल्ल ल है छिटो आउनु। ए यो भिरबाट झरे आइ आमामामामा। ल साथीहरू अब जाल हान्नु पऱ्यो पहिला। ल यतिको सामान भिजेको एकदम छिटो हान्यो नि। चापै लयो नि यार भने अच्छा चापै उडाइदियो मा। दुईटा माछा है, एउटा कत्ले एउटा सहरको बच्चो भर्खर भर्खर है। यति किनारे सानो छ। ओह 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 यसलाई पनि नचाउनु पर्ला जस्तो बुढा। बुढा मजा पुरा नि यार। कत्ले अलिक काने हो। ओहो यार माछा त यी पानी पानी पानी। ओहो सर यस्तो माछा नि खाने यार। ल ठिक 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 आउनु भयो। ए माछा गाइज यही हो शिकार। साना त लाग्नै पर्ने हो त यार। के हो गो फिस्टा फिस्टीहरूलाई राइफलवाला छ छैन गयो कि छ। यी आउनु भएको रहेछ आउनु भएको रहेछ। ए कत्ले ए तेरीमा टुनी सेकेन्ड क्याच। मजा आयो बिल्ला। कत्ले आउँछ भन्दै नि मैले हेर्नु त आप्पो मजा आउँछ है। यो नि कत्ले हो कि बुढा माथिको हो के मैले ग्यारेन्टी भन्छु या कत्ले नै हो क्या। ल ल देखाउनु यता। ल सेकेन्ड क्याच।